Está. Mori gue. Full tariyo guys aba. Lodi haliyo ke garna aba. Nigurole chipla halo. So upli. Aba yaha kasari jane ho ke? Oi, dhulo raicha yaar chipalcha ke? Oho, yaha ta bata khatra raicha ta thado. चढ भाइ चढ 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 ओइ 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 ल छोड्यो गाई छोड्यो ए सक्सेस हँसी हतौडा छ त अगाडि होइन जान्छ पर्दैन ठेल्नु ढल्छ ल सो गाइज अब म चाहिँ गाउँतिर लाग्दैछु घर फर्किँदैछु बाहिरै बाह्र बाटो खतरा छ है अहिले बाटो खतरा ल अब यहाँ कसरी जाने हो कि अब हिँड्यो बाई बाई बाह्र विषय गरेर पाउँछ र हिँडौँ ल लाग्यो लाग्यो गाई बाह्र विषय बाई बाई गरियो अब हिँड्यो यहाँबाट उता पारि चाहिँ अर्कै बाटो जान्छ हामी चाहिँ यता राइट साइड जाने हो ल बाटो पकडियो अब यो भनेको हामी माथि तलबडाँडा पुग्छौँ यहाँ यो बाटो चाहिँ गाई यस्तै हो पहाडको बाटो गाउँघरको बाटो भने यस्तो सजिलो त कहाँ हुन्छ र जिन्दगी त्यही माथि होइन उकालो ओह्रालो बिना जिन्दगी काट्न पनि मजा आउँदैन ठिक छ जे छ त्यसैमा रमाउँदैछु रमाउनु पर्ने रहेछ त्यही मजा आउँछ बाटोको गति चाहिँ यो पारीको भन्दा राम्रो छ वारीको बाटो चाहिँ त्यति चाहिँ मजा लाग्यो यहाँ चाहिँ पेट्रोल अलिकति सहज रहेछ सस्तो रहेछ जम्बो बोतलमा चिचिलामा चाहिँ मैले अस्ति हेरेँ 490 यहाँ चाहिँ 500 450 रहेछ अलिकति सस्तो रहेछ त्यो 40 रुपियाँ सस्तो रहेछ त्यसको चाहिँ पाउँछ र खाजा खाएर जान सकिने रहेछ ठिक छ नि पछाडि ठिक छ सजै छ ल अब यस्तै हो झुन्डिनु न ओइ धुलो रहेछ यार चिपाल्छ कि बाटो दिवस यतिको ठिक छ हाम्रो गाउँको भन्दा बाटो राम्रो लाग्यो मलाई चाहिँ हाम्रो गाउँमा चाहिँ बढी ढुङ्गा छ क्या यो चाहिँ ढुङ्गा छैन पुरा माटै माटोको बाटो तर यसमा भर हुँदैन फेरि जतिखेर चिप्लिन्छ भन्ने कुरा चाहिँ माटै माटोको बाटो रहेछ होस् सहज छ
सारा विशेष हरेका होला साथीहरू, हामी चाहिँ बजार भरिओरि आज सोमबार पनि हो, सुँगुर कराउँछ क्या हो, बिसाउँदै जानुपर्छ आरामले, खुच्चेलाई फेरि गाह्रो हुन्छ। सर्ट सुँगुर पालन गरौँ भन्ने योजना बनाएर पाठा पनि लिन आएको, अनि यसो फुपूहरूलाई भेटघाट पनि गरौँ भन्ने हिसाबले आइएको थियो। भेटघाट गरिदिनु, फर्क्यौँ अब बाटो। ओइ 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 ल बाटो जो मजाकै छ, यतिको त चिल्लो बाटो भन्नुपर्छ, पिच भन्दा कम छैन। मजाको छ ल गाई, बाह्र बिसले बाई बाई गरियो है। दामी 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 बाटो त, यतिको मजाको बाटो त हाम्रो गाउँमा पनि छैन। ओए छैन रहेछ, रङसाइड हिँडिरहेको छु नि त, तर यतापट्टि अलिकति बाटो सजिलो रहेछ र पाहाडको बाटोमा रङसाइड त्यत्रो धेरै फरक पर्दैन, गाडी कुदिराख्दैन बेला मौकामा हो। ठिकै छ नि, बोल्यो भने भन्नु है। ल हिँडिरहन्छ, पछाडि सुँगुर पुगिरहेछ, म ड्राइभ गरिरहेको छु। पाउसराको यात्रा चाहिँ होस् कष्टकर भएन, माथि चाहिँ फिलिङसम्म चढियो, फिलिङदेखि माथि पावा हुँदै पावासम्म जाने योजना थियो, तर पावाको बाटो चाहिँ एकदमै गाह्रो रहेछ, त्यहाँदेखि माथि जङ्गल पुगेर आधी बाटोबाट हामी चाहिँ फर्क्यौँ नसकेरै, त्यसपछि फुपूहरूकोतिरै बस्यौँ, बिहानभरि त्यतै गफसफ गरियो दुःख सुखको। अनि अहिले अब बजार सजार भरियो, अब हिँडियो गाउँतिर। ए यार दुईमा तानेन नि, ल एक लगा भाइ। ओहो यहाँ त बाटो खतरा रहेछ त, ठाडो चढ भाइ, चढ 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 चढ। ओइ ल छोड्यो गाई, छोड्यो, ए सक्सेस। अब बितलब डाँडा पुग्न आँट्यो गाई, धेरै छैन यहाँबाट, त्यहाँदेखि त गाउँ पुगी, गाउँ पुग्नलाई पनि धेरै बेर लाग्दैन, ओह्रालो छ त्यहाँदेखि चाहिँ तल दोभानसम्म, त्यहाँदेखि फेरि उकालो उकालो चढिन्छ, त्यसपछि सर्त घर पुगिन्छ। बाटो त मजाकै रहेछ, हिजो बेलुकी थियो, राति थियो, कस्तो थियो बाटो, राम्रो छिमेकीमा चारैतिर देखियो नि, आफू हिँड्ने ट्र्याकमा त हेरियो, अँध्यारोमा पनि त्यही त सहजै तरिकाले आएको जस्तो लाग्यो, त्यही भएर जो अहिले बिहान चाहिँ मजाले देखियो, बाटो राम्रो रहेछ, खुसी लाग्यो। मजा आउँछ कि आइज उकालो कुदाउनु, ओह्रालोमा चाहिँ पुरा गाँडगुले त्यो हुन्छ हो, अब लोड पर्छ नि त, पछाडिको लोड, अगाडिको अगाडि अब गाडी थाम्नु पऱ्यो, आफै थामिनु पऱ्यो, काल हुन्छ नि। अरू त्यस्तै हो, चिप जोगाउनु पर्छ, साह्रो गाह्रो हुन्छ, म हिजो धेरै गाह्रो भयो, ठाउँ ठाउँ चाहिँ परानै खुस्कियो भनौँ न, अप्ठ्यारो बाटो थिएर, अहिले चाहिँ एकदम सहज। खुच्चे करायो त, बिसाउनु बाटो बाटो त, यो त राम्रो रहेछ हौ, कुलो सुलो काटेको चट्ट, यतिको बाटो त हाम्रो गाउँमा पनि छैन नि, तर पानीले पछि बर्खामा त
खोल्छ होला, ढुङ्गा छैन, सबै माटै मात्रै थियो। मजा आउँदो रहेछ है, तर कुरामा त्यही बाटोमा सर गरेर कुचेलाई याद गर्नु है। ओहो ओहो अभी
के गर्छ अनि त हिजो उता गएको थियौँ तपाईँले नै बाटो सोधेर अहिले फर्किनु माथि पावासम्म जाउँ भनेको बाटो नसक्ने रहेछ आमामा अह उक्लिनै सकिएन अनि ऊ माथि खिलिङसम्म फुपूकोमा निस्क्यौँ त्यहाँदेखि यसो बजार भर्दै आज फर्केको हजुर होइन हिँडेर गयौँ बुवा जानुभयो म त्यही बसिरहेँ काम बनायो अरे फर्केको हजुर रमाइलो रहेछ डाँडा यहाँ त नि वितलब डाँडा रमाइलो रहेछ यतापट्टि चट्ट त्यहाँदेखि नि हाम्रो चाहिँ देविटार म त यतातिर आउन त आएको गाडीको गाडी यादै थिएन त्यस्तो चाहिँ राखिरहेको थिएन रमाइलो रहेछ यतापट्टि यतापट्टि यो बाटो चाहिँ भुटदेखि जाने हो नि त ए यतापट्टि पो हेर्नु पऱ्यो यतापट्टि भिड रहेछ यहाँ बाप्रे बाटो त हो डर लाग्दो पो रहेछ त हो हावा चल्दो रहेछ गाइज अब हामी चाहिँ खोला शङ्कर खोला आइसकेको छ अब चाहिँ भने यहाँबाट त्यो खोला तरेर हामी जान्छौँ दोभानमा आइपुग्यो अब गाउँतिर उफ्लिन्छौँ अहिले चाहिँ ठ्याक्कै हो म कहाँ छु भने ज्यामिरेपट्टि नै छु वा पारी वारी नै अब पारी तरेर हामी देवीतारतिर लाग्छौँ त्यहाँबाट चाहिँ बाटो छैन नि त अब भनेको मतलब खोला छ पारी तर्नलाई बाटो छैन त्यहाँबाट चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ मोटरसाइकल चाहिँ अब पुलबाट जान्छ ट्याक्सीहरू जाँदैन अब मोटरसाइकल त गइहाल्छ अब हामी चाहिँ म चाहिँ त्यहीबाट जाने हो बाबैलाई चाहिँ अगाडि पठाएको यो पुलमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ भनेर अझै आउँदैछ पछि पछि चट्ट आएर अबुई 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 बाटोको गतिहरू पनि त यस्तो छ यस्ता मरिगयौँ निग्रोले चिप्लायो नि हो यस्तै छ बाटो ल पुल तरियो गाइस अब लडिहाल्यो के गर्नु अब निगुरोले चिप्लाइहाल्यो उक्लियो
निग्रोले चिप्लाइहाले नि चिलित्तै लु बस्नु जाउँ ल गाइस अब लाग्यो उकालो अब चाहिँ भने हामीले लेबिटा टेकिसक्यौँ है साबिक 9 नम्बर हो यो दानाबारी बाटोको गति चाहिँ यस्तो छ अब के गर्नु ठिक छ तर यस्तै त हो नि के भन्नु एकमै रेट्नु पऱ्यो दुईमा बटार सर नै सक्यो तरिका हो कसको काठ हो यो घुम्दैन घुम्दैन ओर्लिन ओर्लिन अब चिनाब चिना हँसी हतौडा छ त अगाडि होइन जान्छ पर्दैन ठेल्नु पर्दैन पर्दैन छिर्छ चढ्दैन चढिहाल्छ नि कसको थियो काठ ए ल राम्रो ल लो गई है ओ तेरी का लागियो अब कालो नयाँ बाटो आज हिँड्यो नि त पुरानो बाटो यतापट्टि उफियो ठाडो पनि के छ ठाडो बनाएको त लिन हो कष्ट नगरौँ पिकअप दिँदा त चढ्थ्यो पनि होला नि पिकअप दिनै सकिएन कहाँ यस्तो बाटोमा गाडी पनि फेरि अलिकति बुढो छ नयाँ ट्र्याक पनि भइदियो
گر وے گل تر بات تو خاصے تست فطر تست اخر تو ہیں علی ٹھاڑا چے واس نا ٹریک وار ہن ہو ائی اللہ تیری ٹھوکی ہوتا چھ تیری کر فائنلی اب چاہیے گھر آئی پگن آٹی اب ایک پانچ منٹ دس منٹ بارہ بجے پکڑ ہاں گھر فری پاکستان لگے ٹھاؤں اس کا آواز फाइनली गाइज घर टेकियो अब यसलाई अलिकति सारौँ त यसलाई आउँ त यसलाई अलिक उता सारौँ अनि यो हाल्नुपर्छ थाम यता थाम ल चल्नु थोरै थोरै ल बाबा यसलाई पनि हालिदिन्छु لو ہوئے ڈلچ
लो गाइस, अब एकछिन है, चाबी घरमा छैन होला, बेसीको ए छ होला ऊ भाउजू त्यहीँबाट जाला भाउजू होला नि।